हेलो फ्रेन्ड्स वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी मिति दुई हजार उनासी जेठ सात गते लोकसेवाले लिएको नेपाल राष्ट्रिय बैङ्क सहायक द्वितीय पदको पूर्व योग्यता परीक्षाको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु कृपया भिडियो पुरा हेर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर एकमा रहेको छ हालको उपभोक्ता मूल्य सूचकाङ्क र थोक मूल्य सूचकाङ्कको आधार वर्ष क्रमश कुन हो यसको सही उत्तर रहेको छ बी -202 दुई हजार एकात्तर बहत्तर र दुई हजार चौहत्तर पचहत्तर प्रश्न नम्बर दुईमा रहेको छ आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तर र दुई हजार सतहत्तर अठहत्तरमा जिडिपी वृद्धि दरको संशोधित र प्रारम्भिक अनुमान क्रमशः कति रहेको थियो यसको सही उत्तर रहेको छ बी माइनस दुई पोइन्ट जिरो नौ र चार पोइन्ट जिरो एक प्रश्न नम्बर तिनमा रहेको छ मौद्रिक नीतिको प्रमुख उद्देश्य के हो यसको सही उत्तर रहेको छ बी मूल्य स्थिरता प्रश्न नम्बर चारमा रहेको छ निम्न मध्ये कुन चाहिँ नेपाल राष्ट्र बैङ्कको काम होइन यसको सही उत्तर रहेको छ डी धितोपत्र नियमन प्रश्न नम्बर पाँचमा रहेको छ नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्ति कसले गर्दछ यसको सही उत्तर रहेको छ बी मन्त्री परिषद प्रश्न नम्बर छमा रहेको छ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तिहत्तर अनुसार सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ यसको सही उत्तर रहेको छ बी बाह्र पटक प्रश्न नम्बर सातमा रहेको छ नेपाल राष्ट्र बैङ्कले मुद्रास्फीति नियन्त्रण गर्न कुन उपकरण प्रयोग गर्दछ यसको सही उत्तर रहेको छ डी माथिका सबै प्रश्न नम्बर आठमा रहेको छ अन्तर्राष्ट्रिय क्लियरिङ संस्थासँग क्लियरिङ तथा भुक्तानी सम्झौता कसले गर्दछ यसको सही उत्तर रहेको छ ए नेपाल राष्ट्र बैङ्क प्रश्न नम्बर नौमा रहेको छ नेपाली र भारतीय मुद्राबीचको हालको विनिमय दर कहिलेदेखि लागू भएको हो यसको सही उत्तर रहेको छ डी एक जनवरी उन्नाइस सय चौरानब्बे प्रश्न नम्बर दसमा रहेको छ एडम स्मिथका अनुसार अर्थशास्त्र भन्नाले यसको सही उत्तर रहेको छ सी राष्ट्रहरूको सम्पत्तिको प्रकृति र कारणहरूको बारेमा अध्ययन हो प्रश्न नम्बर एघारमा रहेको छ सूचना प्रविधिको प्रयोगसँग सम्बन्धित जोखिम निम्न मध्ये कुन हो यसको सही उत्तर रहेको छ बी कार्य सञ्चालन जोखिम प्रश्न नम्बर बाह्रमा रहेको छ तलका मध्ये कुन चाहिँ सिद्धान्त समष्टि अर्थशास्त्रको क्षेत्रभित्र पर्दैन यसको सही उत्तर रहेको छ डी उत्प्रेरणाको सिद्धान्त प्रश्न नम्बर तेह्रमा रहेको छ तलका मध्ये कुन कारणले माघमा आधारित मुद्रास्फीति बढ्न सक्छ यसको सही उत्तर रहेको छ ए सरकारी खर्चमा वृद्धि प्रश्न नम्बर चौधमा रहेको छ औसत उपभोग प्रवृत्ति एपिसी भन्नाले के बुझ्नुहुन्छ यसको सही उत्तर रहेको छ बी आम्दानी र उपभोग खर्च खर्चबिचको अनुपात प्रश्न नम्बर पन्ध्रमा रहेको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको मौद्रिक नीतिले मुद्रास्फीति दर कति प्रतिशतमा सीमित राख्ने लक्ष्य राखेको थियो यसको सही उत्तर रहेको छ ए सात प्रतिशत प्रश्न नम्बर सोह्रमा रहेको छ चा, चालिस हजारको चार प्रतिशतको चार प्रतिशत कति हुन्छ यसको सही उत्तर रहेको छ बी चौसठी प्रश्न नम्बर सत्रमा रहेको छ एउटा धाराले छत्तिस मिनटमा एक ट्याङ्की भर्न सक्छ र अर्को धाराले त्यही ट्याङ्की अठार मिनटमा खाली गर्न सक्छ यदि त्यो ट्याङ्की पहिले नै आधा भरिएको छ र दुवै धाराहरू एकैसाथ खोलिएको छ भने यस अवस्थामा तलका मध्ये कुन सत्य हुन्छ यसको सही उत्तर हुन्छ बी त्यो ट्याङ्की अठार मिनटमा खाली हुनेछ प्रश्न नम्बर अठारमा रहेको छ मस पत्ता लगाउनुहोस् थ्री एक्स स्क्वायर माइनस एट एक्स प्लस फोर टु एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस टू एन्ड एक्स टु दि पावर फोर माइनस एट एक्स यसको सही उत्तर रहेको छ ए यक्स माइनस टू प्रश्न नम्बर उन्नाइसमा रहेको छ सोह्रजना मानिसलाई कुनै काम सक्न बिस दिन लाग्छ तिनीहरूले काम सुरु गरेको दस दिनपछि आधा मानिसहरूले काम गर्न छाडे भने सो काम पूरा गर्न कति दिन लाग्छ यसको सही उत्तर रहेको छ सी तिस दिन लाग्छ प्रश्न नम्बर बिसमा रहेको छ जम्मा विद्यार्थीहरूको एक चौथाइ केटाहरू भएको एउटा कक्षामा तिसजना केटीहरू छन् भने उक्त कक्षामा रहेका जम्मा विद्यार्थी सङ्ख्या कति होला यसको सही उत्तर रहेको छ ए चालिस प्रश्न नम्बर एक्काइसमा रहेको छ एउटा घडीको क्रय मूल्य रु पाँच सय र नाफा बिस प्रतिशत छ भने घडीको बिक्री मूल्य कति हुन्छ यसको सही उत्तर रहेको छ बी रु छ सय यदि ए इज इक्वेल टु बी टु दि पावर एक्स बी इज इक्वेल टु सी टू दि पावर वाई र सी इज इक्वेल टु ए टु दि पावर जेड भए एक्स एक्सवाई जेडको मान कति हुन्छ यसको सही उत्तर रहेको छ बी एक एन्सर हुन्छ प्रश्न नम्बर तेइसमा रहेको छ विच अफ द फलोइङ इज बोथ इनपुट एन्ड आउटपुट डिभाइस इन द कम्प्युटर सिस्टम यसको सही उत्तर रहेको छ बी टच स्क्रिन प्रश्न नम्बर चौबिसमा रहेको छ भाइरसेस वर्म्स ट्रोजन हर्स एन्ड एट्याक स्क्रिप्ट आर कल्ड म्यालवेयर यसको सही उत्तर रहेको छ सी म्यालवर प्रश्न नम्बर पच्चिसमा रहेको छ which of the following is an application that allows the user to compose and edit simple documents यसको सही उत्तर रहेको छ डी वर्ड प्रोसेसर प्रश्न नम्बर 26 मा रहेको छ भौगोलिक क्षेत्रफल का आधार में सबे भंडा देश कुन हो। इसको सही उत्तर राय कुछ ए रसिया। प्रश्न नंबर 27 में राय कुछ जेठी बहुरानी हिमाल कुन जिल्लामा रहेको छ यसको सही उत्तर रहेको छ बी दार्चुला प्रश्न नम्बर अठाइसमा रहेको छ अमेरिकी सर्वोच्च अदालतको न्यायाधीश बन्ने पहिलो अश्वेत महिला को हुन् यसको सही उत्तर रहेको छ ए केटान्जी ब्राउन ज्याक्सन प्रश्न नम्बर उन्तिसमा रहेको छ तलका भनाइहरू अध्ययन गरी सही उत्तर छान्नुहोस् यसको सही उत्तर रहेको छ डी क बेठिक ख ठिक प्रश्न नम्बर तिसमा रहेको छ नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनको लागि तलका मध्ये कुन सूचक तुलनात्मक रूपमा कमजोर छ यसको सही उत्तर रहेको छ सी जिएनआई पर क्यापिटा प्रश्न नम्बर एकतिसमा रहेको छ को प्रधान कार्यालय कहाँ का रहेको छ यसको सही उत्तर रहेको छ ढाका बङ्गलादेश प्रश्न नम्बर बत्तिसमा रहेको छ नेपाल राष्ट्र बैङ्कको स्थापनाकालीन अधिकृत पुँजी कति रहेको थियो यसको सही उत्तर रहेको छ ए एक करोड प्रश्न नम्बर तेत्तिसमा रहेको छ विनिमय अधिकार पत्र अन्तर्गत तलका मध्ये कुन पर्दैन यसको सही उत्तर रहेको छ सी एफिडेभिट प्रश्न नम्बर चौतिसमा रहेको छ नेपालको संविधानको कुन धारामा श्रमको हकको व्यवस्था छ यसको सही उत्तर रहेको छ सी धारा चौतिस प्रश्न नम्बर पैँतिसमा रहेको छ देहायका मध्ये कुन चाहिँ सिद्धान्त फौजदारी न्यायको सामान्य सिद्धान्त होइन यसको सही उत्तर रहेको छ बी गल्तीको फाइदा लिन नपाउने प्रश्न नम्बर छत्तिसमा रहेको छ सशक्तिकरण तलका मध्ये कुन कार्यसँग सम्बन्धित छ यसको सही उत्तर रहेको छ सी निर्देशन प्रश्न नम्बर छत्तिसमा रहेको छ कुन प्रकारको नेतृत्व चमत्कारितासँग सम्बन्धित छ यसको सही उत्तर रहेको छ बी रूपान्तरणीय प्रश्न नम्बर अडतिसमा रहेको छ मानव संसाधन व्यवस्थापन प्रक्रिया भनेको डट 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 हो यसको सही उत्तर रहेको छ ए भर्ना र छनोट प्रश्न नम्बर उन्चालिसमा रहेको छ तलका मध्ये कुन कार्यहरू व्यवस्थापनसँग बढी सम्बन्धित छ यसको सही उत्तर रहेको छ बी योजना र नियन्त्रण प्रश्न नम्बर चालिसमा रहेको छ तलका मध्ये एकतर्फी सञ्चारको माध्यम कुन हो यसको सही उत्तर रहेको छ बी टेलिभिजन प्रश्न नम्बर एकचालिसमा रहेको छ तलका मध्ये कुन आन्तरिक उत्प्रेरणाको शक्ति होइन यसको सही उत्तर रहेको छ डी पृष्ठपोषण प्रश्न नम्बर बयालिसमा रहेको छ कार्य असन्तुष्टिको कारण के हो यसको सही उत्तर रहेको छ डी कामदारको आकाङ्क्षा र सङ्गठनको बीचको द्वन्द्व प्रश्न नम्बर त्रिचालिसमा रहेको छ नाफा नोक्सान खातामा तलका मध्ये कुन चाहिँ रकम तर्फ जनाइँदैन यसको सही उत्तर रहेको छ सी ब्याज आम्दानी प्रश्न नम्बर चौवालिसमा रहेको छ व्यवसायको सम्पत्तिहरूको प्रयोगमा व्यवस्थापकीय कुशलता मापन गर्न तलका मध्ये कुन अनुपातको प्रयोग गरिन्छ यसको सही उत्तर रहेको छ सी क्रियाकलापको अनुपात प्रश्न नम्बर पैँतालिसमा रहेको छ लेखा अवधारणाहरू ड्यासमा आधारित छ यसको सही उत्तर रहेको छ ए यकिन अनुमानहरू प्रश्न नम्बर छ्यालिसमा रहेको छ महालेखा परीक्षकबाट लेखा परीक्षण नहुने निकाय तलका मध्ये कुन हो यसको सही उत्तर रहेको छ डी वाणिज्य बैङ्क प्रश्न नम्बर सडचालिसमा रहेको छ तलका मध्ये कुन चाहिँ लेखा राख्ने वैज्ञानिक लेखा प्रणालीसँग सम्बन्धित छ यसको सही उत्तर रहेको छ डी दोहोरो लेखा प्रणाली प्रश्न नम्बर अडचालिसमा रहेको छ व्यवसायमा जे आउँछ त्यो डेबिट र व्यवसायबाट जे जान्छ त्यो क्रेडिट यो भनाइ कुन खातासँग सम्बन्धित छ यसको सही उत्तर रहेको छ बी रियल अकाउन्ट प्रश्न नम्बर उन्चासमा रहेको छ सन्तुलन परीक्षणमा डेबिट र क्रेडिट अङ्क बराबर हुनुले केलाई जनाउँछ यसको सही उत्तर रहेको छ सी पुँजी र दायित्वको योग बराबर सम्पत्ति रहेको प्रश्न नम्बर पचासमा रहेको छ जिन्सी व्यवस्थापनमा अन्तिम मौजदाद बराबर के हुन्छ यसको सही उत्तर रहेको छ सी ओपेनिङ स्टक प्लस पर्चास माइनस कस्ट अफ गुड्स सोल्ड भिडियो मन परे लाइक र सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला धन्यवाद